Hi everyone, I am Diya Basant from Hasselblad Technology र यो भिडियोमा चाहिँ म तपाईहरुलाई OnePlus 10T को चाहिँ प्राइस, अभाइलेबिलिटी र फिचर्स को बारेमा कुरा गर्नेवाला छु. But before that, I would like to thank Kratos Technologies Private Limited for providing us with OnePlus 10T. उहाँहरु चाहिँ होल नेपालमा चाहिँ official distributor हो. So without further ado, let's get into the video. Introduced in August 2022, OnePlus 10T has been a big seller since its release र यो फोन चाहिँ नेपालमा नि अभाइलेबल भइसक्यो. यो फोनको कलर्सको बारेमा कुरा गर्नुपर्दा यो फोनमा चाहिँ दुईटा कलर्सहरु अभाइलेबल छ. एउटा भनेको चाहिँ मुनस्टोन ब्ल्याक र अर्को भनेको चाहिँ जेड ग्रीन र यो फोनको अफिशियल प्राइसिङ नेपालमा चाहिँ 95000 छ. सो अब चाहिँ म बक्स खोल्छु र मसँग चाहिँ यो सानो रेड बक्स पनि छ, मिनी बक्स. त्यसलाई चाहिँ म अहिले साइडमा राख्छु र म अहिले चाहिँ फोन तर्फ लाग्छु. एन्ड फोन निकालेँ मैले र निकाल्दा चाहिँ फिलमा राम्रो नै छ. एन्ड यतापट्टि चाहिँ क्यामेराज भइहाल्यो माथिपट्टि. यो साइडमा चाहिँ हाम्रो पावर बटन छ र यो साइड चाहिँ हाम्रो भोल्युम रकर छ. माथिपट्टि चाहिँ हाम्रो माइक्रोफोन अनि स्पिकर छ भने तलपट्टि चाहिँ स्टेरियो स्पिकर, चार्जिङ पोर्ट र सिम ट्रे छ. अब चाहिँ म यो फोन पावर अन गरेर साइडमा राख्दिन्छु र बक्सभित्र अझ के छ हेर्छु. सो हामीसँग चाहिँ यो चार्जिङ ब्रिक, also known as SuperVOOC charger, which is quite heavier than the phone. And in the box we also have our classic OnePlus red charging cable. त्यसलाई पनि अहिले मैले साइडमा राखेँ. सो त्यति नै हो बक्समा चाहिँ. र अब अघि मैले छोडेको यो सानो रेड बक्सलाई चाहिँ खोल्दैछु. खोल्न साथ चाहिँ हामीसँग यो सिम इजेक्टर टुल छ र अरू सम डकुमेन्ट्सहरु पनि छ र हामीसँग चाहिँ OnePlus को स्टिकर पनि छ. सो द्याट्स इट. यो अनबक्सिङमा चाहिँ यति नै हो. OnePlus 10T को डिजाइनको बारेमा कुरा गर्नुपर्दा खासै OnePlus 10 Pro भन्दा चाहिँ फरक छैन. यसको सेम युनिबडी डिजाइन भएको भएर चाहिँ सेम नै देखिन्छ. मोर ओभर क्यामेरामा चाहिँ पहिला तलपट्टि फ्ल्याश थियो भने अहिले चाहिँ माथिपट्टि सरेको छ. Talking about the display, OnePlus 10T flaunts a 6.7-inch AMOLED panel with full HD plus resolution. यसमा 120Hz को refresh rate दिएको छ, which has adaptive frame rate technology, जसमा फोनको डिस्प्ले 60, 90 and 120Hz refresh rate मा जान्छ based on the usage. यसमा in display fingerprint sensor पनि छ. फोन चाहिँ डे टु डे युजमा निकाल्दा राख्दा पकेट फ्रेन्डली नै लाग्यो, as it does not weight much. अन ह्यान्ड पनि मलाई एकदमै कम्फर्टेबल फिल भयो. यसमा मुभिजहरु हेर्दा और म्युजिकहरु सुन्दा मलाई यसको स्पिकरको क्वालिटी पनि राम्रो लाग्यो. OnePlus 10T को चाहिँ ट्रिपल क्यामेरा सेटअप छ, जस्तो कि तपाईहरुले देख्न सक्नुहुनेछ. 50 मेगापिक्सलको चाहिँ मेन क्यामेरा हो भने अल्ट्रावाइड 8 मेगापिक्सलको छ भने म्याक्रो लेन्स चाहिँ 2 मेगापिक्सलको छ. यसैगरी सेल्फीको लागि चाहिँ 16 मेगापिक्सल छ. सेल्फी क्यामेराबाट इमेजेसहरु राम्रो आउँछ with good color tone and good details. ओभरअल फोनबाट राम्रो फोटोज भिडियोज आउँछ. As you can see, नाइट मोडमा पनि फोटोजहरु एकदमै राम्रो छ. फोटो ब्राइट र क्लियर हुनुको साथसाथै डिटेल्सहरु पनि राम्ररी क्याप्चर गरेको छ. पर्सनली मलाई यो फोनको क्यामेरा अति मन पर्यो, as it captures vibrant and detailed images. भिडियोको कुरा गर्दा ब्याक क्यामेराले 3टा रिजोल्युसनको भिडियो खिच्छ, 4K, 1080p and 720p. फोटोमा जस्तै भिडियो सब्जेक्टको डिटेल्सहरु प्रपरली क्याप्चर गर्छ, तर भिडियो चाहिँ अलि स्याचुरेटेड आको जस्तो चाहिँ फिल हुन्छ. हे गाइस, सो अहिले चाहिँ म यो सेल्फी क्यामेराबाट खिचिरहेको छु र यसले चाहिँ 1080p भिडियोज खिच्छ र यसको अल्ट्रा वाइडबाट पनि 1080p भिडियोज नै खिच्छ. यदि 4K भिडियोज चाहिएको छ भने चाहिँ यसको मेन सेन्सरबाट खिच्न मिल्छ. OnePlus 10T मा 4800 mAh को ब्याट्री छ, which is supported by 150 watt quick charging. र यसमा प्रोभाइड भएको यो SuperVOOC चार्जरले चाहिँ तपाईहरुको फोन 20 मिनेट्स भित्रमा फुल्ली चार्ज हुन्छ. र ब्याट्रीको कुरा गर्नुपर्दा यसको लाइफ स्प्यान एटलिस्ट 4 इयर्स को छ र ब्याट्री परफर्मेन्स पनि निकै राम्रो छ. OnePlus 10T को अरु फिचर्सको कुरा गर्नुपर्दा यसमा 5G सपोर्ट छ भने यसमा NFC सपोर्ट पनि दिएको छ. नाउ गेमिङ र परफर्मेन्सको कुरा गर्नुपर्दा यसमा Snapdragon 8T Zen 1 युज गरिएको छ. We tried playing PUBG on the phone and the gameplay was very smooth with no lags, no heating issue, and on top of that we were getting 60 FPS.
this. Right out of the box, you will get Android 12 along with OxygenOS 12 offering more stable user experience. So that's it for today. If you liked what you see, don't forget to like and comment. र फ्युचरमा पनि हामी भिडियोजहरु अझै बनाउँछौं र त्यसको लागि अपडेटेड रहन हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला. Thank you.